Chapter 26 Hangugui Chuga Munwa wa Umsik Munwa Hangugui Chuga Munwa wa Umsik Munwa कोरियाको बसाइ र खानाको संस्कृति छुगा मुन्वा आवास संस्कृति हानुक कोरियाको परम्परागत घर छिबुङ छाना मादाङ आगन थेमुन मेन ढोका थाम पर्खाल मारु पिँढी फाङमुन कोठाको ढोका ओन्दोल भुइँ तताउने प्रविधि फाङफादाक भुइँ आफाथु अपार्टमेन्ट फेरान्दा बार्दली खसिल बैठक कोठा ह्यङ्ग्वान प्रवेश ह्यङ्ग्वान प्रवेश ढोका थाम्ताफादा उकुस मुकुस हुनु माउमे थुल्दा मन पर्नु नानबाङ तातो कोठा थुल्ल फोदा वरिपरि हेर्नु उम्सिक मुन्वा खानाको संस्कृति हान्सिक कोरियन खाना फान्छान साइड डिश फाप भात खुक झोल छत्काराक चपस्टिक सुत्काराक चम्चा फान्छान साइड डिश काक्तुगी मुलाको अचार खिम सुकेको लेउको पत्ता सेङसङगुई ग्रिल्ड माछा सेङिल जन्मदिन मियाकुक जन्मदिनमा खाइने विशेष खाना लेउको सुप छङ्वाल्ते फोरुम वर्षको पहिलो पूर्णिमा ओगोक छङ्वाल्ते फोरुमको दिनमा खाइने विशेष खाना पञ्चभात थोङजी वर्षको लामो रात फाप्छुक सिमीको जाउलो जुन चाहिँ थोङछीको दिन चाहिँ वर्षको लामो रातमा खाइने चाहिँ विशेष खाना फाप्छुक फोङनाल गर्मी दिन सामगेथाङ जुन चाहिँ फोङनालको दिनमा खाइने विशेष खाना येजन पहिलेको फोखु काँटा चम्चा थुक्प्यारादा विशेष हुनु नाल दिन सेङ्सन होए आलो माछा छुक जाउलो थेजाफादा सत्कार गर्नु च्याप्टर 27 हाङ्गगुई खिन्यामिल कोरियाली सम्झनाका दिवसहरू खुक्याङ इल्ग्वा खिन्यामिल ख्वाल्यान अहुई खुक्याङ इल्ग्वा
खिन्यामिल ख्वाल्यान अहुई राष्ट्रिय विदा र सम्झना दिवसहरू खुक्क्याङ इल राष्ट्रिय विदा सामिल जल स्वतन्त्र दिवस ख्वाङबोक चल मुक्ति दिवस खेचन छल राष्ट्रिय स्थापना दिवस हाङ्गुल दिवस खिन्यामिल सम्झनाका दिवसहरू खुल्लो जाउई नाल मजदुर दिवस अरिनी नाल बाल दिवस अबई नाल आमा बुबाको दिवस सुसुङ्गुई नाल शिक्षक दिवस खिन्यामादा सम्झना दिवस खुक्किरुल थाल्दा झण्डा फरफराउनु हेङसारुल हादा कार्यक्रम आयोजना गर्नु कोजुल थाराथुरिदा फूल लगाइदिनु माउमुल छनादा मनोभाव व्यक्त गर्नु सन्मुरुल थुरिदा उपहार दिनु ई नाल यो दिन खाम्सा धन्यवाद अरिदा सानो हुनु छोखा भतिजनी थोक्रिप स्वतन्त्र थुक्प्यारान नाल ख्वाल्यान अहुई विशेष दिनसँग सम्बन्धित शब्दावली थोल पहिलो जन्मदिन ह्वाङगाप ह्वेगाप 60औं जन्मदिन छिल्सुन 70औं जन्मदिन ख्यारोनसिक विवाह समारोह छुगुइगुम विवाहमा दिइने दक्षिणा छाङ्नेसिक अन्त्येष्टि छोविगुम शोकको बेला दिइने दक्षिणा छोदेहादा निमन्त्रणा गर्नु छोदेरुल फात्ता निमन्त्रणा प्राप्त गर्नु छाम्सा खादा उपस्थित हुनु छुक्खा हादा बधाई दिनु थोङ्न्यो सहकर्मी छान्छी पार्टी थोल्छान्छी पहिलो जन्मदिनको पार्टी आगी बच्चा छतबन्चे पहिलो पटक छाङनाङ खेलाउना खुम्फान्जी सुनको औँठी आजिक अझै छिप्दुरी घर पैँचोको पार्टी च्याप्टर 28 हाङ्गगुई म्याङछल कोरियाको चाडपर्व सल्लाल ख्वाल्यान अहुई
सल्लाल ख्वाल्यान अहुई कोरियाको नयाँ वर्षसँग सम्बन्धित शब्दावली सल्लाल सल्लाल कोरियाको नयाँ वर्ष उम्र्यक इरवाल इरिल उम्र्यक इरवाल इरिल कोरियन पात्र अनुसार 1 को महिना 1 गतेलाई चाहिँ सल्लाल भनिन्छ। हानबगुल इप्ता हानबगुल इप्ता हानबोक लगाउनु सेबे हादा ढोक गर्नु छारेरुल छिनेदा श्राद्ध गर्नु तक्कुकुल मक्ता तक्कुक खानु छरादा ढोक गर्नु यो चाहिँ श्राद्ध गर्ने बेलामा बितेका मानिसहरूलाई सम्झेर गरिने ढोकलाई चाहिँ छरादा भनिन्छ। थक्तामुल हादा आशीर्वाद दिनु थक्तामुल थुत्ता आशीर्वाद लिनु सेवेत्तोनुल छुदा दक्षिणा दिनु सेवेत्तोनुल फात्ता दक्षिणा लिनु सल्लारे हानुन नोरी सल्लालमा खेलिने खेल युतनोरी पासा छेगी छागी चुङ्गी यन्ना लिगी चङ्गा उडाउनु छनथोङ परम्परागत यन्यु लामो बिदा छुसक ख्वाल्यान अहुई छुसकसँग सम्बन्धित शब्दावली छुसक कोरियाको दशैं उम्र्यक फारवल सिबोइल कोरियन पात्र अनुसार 8 को महिना 15 गते चाहिँ छुसक मनाइन्छ। खोयाङे नेरिया खादा जन्मघर गाउँ जानु फुमोनिमुल छाजा फोप्ता बुबा आमालाई भेट्नु अभिभावकलाई भेट्नु छिन्छक चिबे खादा आफन्तको घरमा जानु सङ्म्यो हादा चिहानमा गएर ढोग्नु छुसक उम्सिगुल छाङमा नादा छुसकको खाना तयार पार्नु सोङफ्यानुल सोङफ्यान बनाउनु छारे साङुल छारिदा श्राद्ध गर्ने टेबल मिलाउनु छुसके हानुन नोरी छुसकमा खेलिने खेल छिल्दारिगी डोरी तान्ने खाङगाङसुल्ले छुसकमा खेलिने विशेष खेल जुन चाहिँ पूर्ण चन्द्रमाको तल गोलबद्ध भएर नाचिने गरिन्छ। फोरुम दारुल फोदा पूर्ण चन्द्रमा हेर्नु सोवानुल फिल्दा वरदान माग्नु छन्नाल अघिल्लो दिन मोइदा जम्मा पार्नु फोप्ता भेट्नु सम्मानजनक। च्याप्टर 29 हाङ्गुगुयेजल कोरियाको शिष्टाचार खोङगोङ छाङसो एसाउई हेजल ख्वाल्यान अहुई सार्वजनिक स्थानमा गरिने शिष्टाचारसँग सम्बन्धित शब्दावली तदुल्दा
हो हल्ला गर्नु तुय दानिदा दौडनु सेछिगी हादा लाइन मिच्नु छिमुल फेत्था थुक्नु थाम्बेरुल फिउदा चुरोट पिउनु थाम्बे कोक्छोरुल फरिदा चुरोटको ठुटो फाल्नु मुदान होइङदानुल हादा जथाभावी बाटो काट्नु सिनोरुल उइबा नादा ट्राफिक नियम उल्लङ्घन गर्नु छुच्छा खुम्जी खुयागे छुजा हादा पार्किङ निषेध क्षेत्रमा सवारी पार्किङ गर्नु उम्सिकमुल फानी फादा खाद्य पदार्थ निषेधित क्षेत्रमा खाद्य पदार्थ भित्र्याउनु छन्सी फुमुल मान्छिदा प्रदर्शनीका सामानहरू छोइदिनु थोसाग्वान पुस्तकालय फाङ्मुल ग्वान संग्रहालय छामकान एकछिन खिल बाटो मन्ज सबैभन्दा पहिले उब्यान खुयक धुम्रपान क्षेत्र खुम्यान खुयक धुम्रपान निषेधित क्षेत्र एविए अगुत नान हेङदोङ शिष्टाचारसँग विपरीत व्यवहार अरुणदुल्के हामेन आन्थोएनुन हेङतोङ ठुला मानिसहरूलाई गर्न नहुने व्यवहार सोनुल हुन्दुल्दा हात हल्लाउनु फान्मारुल हादा ठाडो भाषा बोल्नु थारिरुल कोगो आन्ता खुट्टा क्रस गरेर बस्नु इरुमुल फुरुदा नामले बोलाउनु हान सोनुरो मुल्गनुल छुदा एक हातले सामान दिनु शिक्षा हाल्ते हामेन आन्थोएनुन हेङदोङ खाना खाँदा गर्न नहुने व्यवहार सोरिरुल नेदा आवाज निकाल्नु फापखुरुतुल थुल्गो मक्ता भातको कचौरा उछाएर खानु खोरुल फुल्दा नाक सफा गर्नु सुजरुल खाच्ची थुल्दा चम्चा र चपस्टिक एक साथ उठाउनु अरुण फोदा मन्ज शिक्षा हादा ठुलो मानिस भन्दा पहिले खाना खानु इन्सा हादा अभिवादन गर्नु सिल्सु गल्ती छिखिदा पालना गर्नु छारी सिट च्याप्टर 30 हाङ्गुगुई थेजुङ मुनुवा कोरियाको जनप्रिय संस्कृति ख्यङ्गी ख्वाल्लाम ख्वाल्ल्यान अहुई खेल हेर्दा प्रयोग हुने प्रमुख शब्दावली ख्यङ्गिजाङ खेल मैदान ख्वाल्लाम हादा अवलोकन गर्नु
ख्वान्जुङ ख्वान्जुङ दर्शक ख्वान्जुङ सक दर्शक बस्ने ठाउँ फुरोथिम प्रोफेसनल टिम उङ्वनदान समर्थन टोली उङ्वङ्गा समर्थन गीत उङ्वनादा हौसला दिनु युनिफर्म पोशाक फ्यान क्लब इप्चाङग्वन प्रवेश टिकट येमेहादा अग्रिम बुकिङ गर्नु इन्गी लोकप्रियता प्रख्यात हाल्यु ख्वाल्यान अहुई कोरियन लहरसँग सम्बन्धित शब्द अर्थ खेपाप केपप खेथेन्सु कोरियन डान्स खेथुरामा कोरियन ड्रामा खेफुदु कोरियन फूड केफ्युथी कोरियन ब्युटी कस्मेटिक सामानहरू खेवेबथुन कोरियन वेबटुन केयेनुङ कोरियन मनोरञ्जन कार्यक्रम खासु गायक गायिका आइडल फेउ कलाकार इन्गिरुल कुल्दा लोकप्रिय बन्नु यङह्याङल छुदा प्रभाव पार्नु तारा छुदा नृत्यको अनुकरण गर्नु तारा फुरुदा गीतको अनुकरण गर्नु खासा गीतको शब्द थान्छे समूह